शुक्रबारदेखि शुरू भएको लकडाउनले बजार सुनसान भएको छ जिल्ला प्रशासन कार्यालय दाङको निर्देशन पूर्ण रूपमा पालना गर्दै मानिसहरूले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको प्रयासलाई साथ दिएको इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख राजकुमार भट्टको भनाइरहेको छ पहिलोको कोभिड भन्दा अहिलेको भेरिएन्टमा चाहिँ मान्छेहरू एकदमै एजुकेटेड भएर ऱ्यापिडली बढिरहेको पनि छ अहिले पहिलाको भन्दा एकदमै दर चाहिँ एकदमै पहिला सोह्र सत्र सय दैनिक हुन्थ्यो भने अहिले पैँतालिस सय अडतालिस सयसम्म भइरहेको छ हामीलाई चाहिँ एकदमै अहिले चाहिँ मान्छेहरूले एकदमै कोर्डिनेसन गर्नुभएको छ विभिन्न पत्र पत्रिकाहरूको माध्यमबाट प्रचार प्रसार भएको कारणले गर्दाखेरि पनि मान्छेहरू एकदमै सचेत भएर पहिला भन्दा चाहिँ अहिले हामीलाई एकदमै सहज भएको छ कार्यान्वयन गराउन उहाँहरू हामीले भनेको कुराहरू इजिली मान्नुहुन्छ जोस् मान्छेहरू आफू खुसी हिँडिरहेको हुन फोर्सफुली हामीले रोक्नुपर्ने अवस्था छैन दाङमा कोरोना संक्रमण दर उच्च देखिन थालेसँगै जिल्ला प्रशासन कार्यालय दाङले वैशाख सत्र गतेदेखि पच्चिस गतिसम्म लकडाउन घोषणा गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन भनेको छ लकडाउनका कारण देउखुरीका सड़क तथा बजार क्षेत्र सुनसान भएका छन् दैनिक उपभोग्यका पसलहरू खुलेका छन् तरकारी दुध किन्नका लागि केही मानिसहरू पसलमा देखिन्छन् उनीहरू पसलमा जाँदा पनि मास्क लगाएर गएको देखिने लमही बजारमा सञ्चालित बिपी मेडिकल हलका सञ्चालक तथा औषधि व्यवसायी संघ दाङका अध्यक्ष बिपी पौडेल बताउनुहुन्छ अहिले मान्छेहरू चाहिँ चाहिँ नि सचेत भइसकेको अवस्था छ मास्क मास्क लगाएर लगाएर बजारमा पनि सबै हिँड्ने गरेका छन् यहाँ साथीहरू पनि धेरै अभियानमा जुट्नु भएको छ प्रहरीदेखि प्रशासनदेखि लिएर पुलिसदेखि सारा चाहिँ मास्क लगाएर हिँड्नुहोस् भनेर भनिराख्नु भएको छ दुरी पनि काम कायम गर्नुभएको छ यहाँ हाम्रो हाम्रो अवस्थामा आउँदा पनि अब भिडभाड नलाएर मास्क लगाएर आउनुहुन्छ भिडभाड गर्नुहुन्न सेनिटाइजर राखिदिन्छु मैले सेनिटाइजर प्रयोग गर्नुहुन्छ साउन पानीले हात धुने गर्नुहुन्छ पहिला जस्तो छैन धेरै राम्रो छ सचेतना चाहिँ भइसक्नु भएको छ लकडाउनलाई कार्यान्वयन गराउन चोकचोकमा सुरक्षाकर्मीहरू परिचालित भएका छन् उनीहरूले आफ्नो सुरक्षाका लागि मास्क पन्जा फेससिल्ड लगायतका सुरक्षा मापदण्ड अपनाएका छन् लकडाउनको अवज्ञा गर्दै बिना काम हिडुल गर्ने र सवारी साधन चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ सहरी क्षेत्रमा मात्र नभई गाउँका बासिन्दाहरूले पनि लकडाउनमा साथ दिएका छन् गाउँका मानिसहरू समेत आफ्नै घर आँगनमै सीमित रहेका छन् राज्य खबरका लागि दाङको लमहीबाट शिवराज खनालको रिपोर्ट